एउटा ठूलो उल्का पिण्ड पृथ्वीतिर आइरहेको वैज्ञानिकले गरे खतरनाक दावी पृथ्वीमा ठोकियो भने पुरै प्राणीको विनाश हुने दिए गम्भीर चेतावनी खालिस्तानी नेता हरजित सिंह निज्जरको क्यानाडामा गोली हानी भएको हत्यामा भारतकै हात रहेको क्यानाडाका राष्ट्रपति ट्रुडोको गम्भीर आरोप यो कुरा आफूलाई सह्य नभएको भन्दै भारतीय कुटनीतिज्ञलाई गरे देश निकाला चिनले भारतका लागि विगत एक वर्षदेखि पठाएन आफ्नो राजदूत आखिर एक वर्षदेखि राजदूत नपठाएर मोदीलाई चीले कस्तो सन्देश दिन खोजेका हुन् त यसबारेको जानकारी दक्षिण कोरियामा रोका गरिएको आफ्नो सम्पत्ति फिर्ता पाएपछि इरान र अमेरिकाले गरे आ आफ्ना बन्दी फिर्ता अमेरिकामा दुईवटा प्लेन एक आपसमा ठोकिँदा भयो भयानक दुर्घटना र उत्तर कोरियाली नेता किम जोङ उन स्वदेश फर्किएसँगै चिनका विदेश मन्त्री वाङ ई पुगे रसिया चिनले पनि हतियार र ठुलो आर्थिक सहयोग गरिरहेको गम्भीर खुलासा पुटिन यस्तो सम्झौता गर्न छिट्टै चिन आउने नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालु ग्रेटर न्युजबाट बिबस बुढाथोकेको यहाँलाई हार्दिक स्वागत छ हाम्रो समाचार तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया त्यसबारेमा जानकारी गराउन नभुल्नुहोला त्यसै गरी हाम्रो मेहनतको लागि एक लाइक पनि गर्न नभुल्नुहोला अब समाचार विस्तारमा पृथ्वीलाई यदि कुनै चिजबाट सबैभन्दा धेरै खतरा छ भने त्यो हो उल्का पिण्ड एउटा उल्का पिण्ड ठोकिँदा पृथ्वीबाट डाइनोसोरको पुरै प्रजाति नै समाप्त भएको थियो अहिले एउटा अर्को उल्का पिण्ड पृथ्वीतिर आइरहेको वैज्ञानिकहरूले बताउँदै आएका छन् उनीहरूले उक्त उल्का पिण्ड पृथ्वीसँग कहिले ठक्कर खान्छ भन्ने सम्भावित मिति समेत तोकेका छन् पृथ्वीतर्फ आइरहेको भयानक उल्का पिण्डको नाम बेनु हो यो उल्का पिण्ड आगामी छ वर्षमा पृथ्वीको नजिक आउने छ वैज्ञानिकहरूका अनुसार एक सय उनासाठी वर्षपछि अर्थात् सन् एक्काइस सय एकासी सेप्टेम्बर चौरासीमा उल्का पिण्ड पृथ्वीसँग ठोकिन सक्ने सम्भावना रहेको छ उल्का पिण्डको पृथ्वीका एघारवटा परमाणु बम विस्फोटले निम्त्याउने विध्वंस बराबरको क्षमता हुने गर्दछ डेली स्टारका अनुसार पर्लयको यो मिति अहिलेका लागि निकै टाढा रहेको छ तर पनि अमेरिकी अन्तरिक्ष संस्था नासाले यसबाट बच्ने तयारी सुरु गरिसकेको छ उल्का पिण्डको दिशा परिवर्तन गर्न सकिन्छ भन्ने प्रयासमा नासा लागेको छ हालै नासाको एउटा यान बेनु उल्का पिण्डबाट माटो तथा चट्टानको नमुना लिएर पृथ्वीतर्फ आइरहेको छ सोयान सेप्टेम्बर चौबिसमा पृथ्वीमा अवतरण गर्ने अपेक्षा गरिएको छ यान अमेरिकाको उटा स्थित ग्रेट साल्ट लेक मरुभूमिको कुनै स्थानमा अवतरण गर्नेछ उल्का पिण्डबाट नमुना सङ्कलन गरी फर्किएको नासाको क्याप्सुल ओसरिज रिएक्सका परियोजना व्यवस्थापक रिस ब्रन्सका अनुसार उक्त यान सोही कामका लागि सात अघि प्रक्षेपण गरिएको थियो आफूहरू सो परियोजनाको अन्तिम चरणमा रहेको उनले बताएका छन् बेनु उल्का पिण्ड पृथ्वीसँग ठक्कर खाएमा त्यसबाट हुने क्षति निकै भयानक हुने भए तापनि यस्तो ठक्कर खाने सम्भावना सत्ताइस सयमा एक मात्रै रहेको उनको भनाइरहेको छ वैज्ञानिकहरूका अनुसार पृथ्वीबाट डाइनोसोर युग समाप्त गरिदिने उल्का पिण्डको तुलनामा बेनु उल्का पिण्डको चौडाइ बिस गुणा कम रहेको छ तर पनि यदि पृथ्वीसँग त्यो ठक्कर खायो भने त्यसको विध्वंस कल्पनाभन्दा बाहिरको हुनेछ जमिनमा मात्र होइन यो उल्का पिण्ड समुद्रमा खस्यो भने पनि भयानक प्रलय हुनेछ उक्त घटनामा विश्वका कयौँ जीवहरूको प्रजाति नै समाप्त हुन सक्दछ मानव इतिहासले हालसम्म नभोगेको भयानक प्रलय यसले उत्पन्न गर्नेछ नासाका अनुसार पृथ्वीमा यो उल्का पिण्ड ठोकिँदा दस किलोमिटर चौडा खाडल बन्नेछ यो उल्का पिण्ड ठक्कर खाएको ठाउँको एक हजार किलोमिटर आसपासमा कुनै पनि चिज बाँच्ने छैन र सबै ध्वस्त हुनेछ यदि यो उल्का पिण्ड समुद्रमा खस्यो भने नतिजा झनै डरलाग्दो हुन सक्दछ किनकि त्यसबाट भयङ्कर सुनामी उठेर आसपासका टापु तथा तटीय क्षेत्रहरूलाई ध्वस्त बनाउनेछ सो उल्का पिण्डबाट नमुना लिएर आएको नासा यानमा रहेको वो सिरिज रेक्स क्याप्सुल एउटा सानो फ्रिज आकारको रहेको छ यो भित्र दुई सय पचास ग्राम माटो तथा चट्टानको नमुना रहेको छ यो यानले सन् दुई हजार बिसमै सु नमुना सङ्कलन गरेको हो र त्यसपछि उसले पृथ्वीतर्फको यात्रा सुरु गरेको थियो यो हाल पैँतालिस हजार किलोमिटर प्रति घन्टाको गतिमा पृथ्वीतर्फ आइरहेको छ पृथ्वीको वायुमण्डलमा प्रवेश गर्ने बेला यसले ज्वालामुखी विस्फोटको लाभाभन्दा दुई गुणा बढी तापक्रमको सामना गर्नुपर्नेछ खालिस्तान टाइगर फोर्सका प्रमुख हरिदीप सिंह निज्जरको क्यानाडामा गोली हानी हत्या भएको घटना पुनः चर्चामा आएको छ उनको मृत्युको महिनौपछि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले उक्त गोलाबारीको पछाडि भारत सरकारको हात रहेको आरोप लगाएका छन् बिबिसीको उल्लेखित समाचार अनुसार जस्टिन ट्रुडोले भनेका छन् कि देशको सुरक्षा एजेन्सीहरूले भारत सरकार र खालिस्तानी आतंकवादी हरदीप सिंह निज्जरको हत्याबीचको सम्बन्धको अनुसन्धान गरिरहेको छ ओटाबाको हाउस अफ कमन्समा बोल्दै जस्टिन टुडोले भने क्यानाडाली सुरक्षा एजेन्सीहरूले भारतीय सरकारी एजेन्टहरू र क्यानाडाली नागरिक हरिदीप सिंह निज्जरको बीचको सम्भावित सम्बन्धको विश्वसनीय आरोपहरू सक्रिय रूपमा खोजिरहेका छन् हरदीप सिंह निज्जरको गत अठार जुनमा क्यानाडाको एक गुरुद्वारा बाहिर गोली हानी हत्या गरिएको थियो राष्ट्रिय अनुसन्धान एजेन्सी एनआइएले निज्जरलाई दुई हजार बाइसमा पन्जाबको जालन्धरको भारसिंहपुर गाउँमा एक हिन्दू पुजारीको हत्याको षड्यन्त्र गरेको आरोप लागेपछि उनलाई दस लाख रुपैयाँ पुरस्कार घोषणा गरिएको थियो यसअघि एनआइएले निज्जरलाई भारत विरुद्ध आतंकवादी गतिविधि गर्ने षड्यन्त्र गरेको आरोपमा मुद्दा दायर गरेको थियो यो उल्लेखनीय रहेको छ कि क्यानाडाली सुरक्षा एजेन्सीहरूसँग भारत सरकारका एजेन्टहरूले निजरको हत्या गरेको विश्वास गर्ने कारणहरू छन् भनेर ट्रुडोले भनेका थिए क्यानाडाका एजेन्सीहरूले निजरको हत्यामा भारतीय षड्यन्त्रको सम्भावनाको अनुसन्धान गरिरहेका छन् ट्रुडोले जोड दिए कि क्यानाडाली भूमिमा क्यानाडाली नागरिकको हत्यामा कुनै पनि संलग्नता अस्वीकार्य रहेको छ यसैबीच क्यानाडा सरकारले एक वरिष्ठ भारतीय कूटनीतिज्ञलाई देश निकाला गरेको छ क्यानाडाले भारतीय इन्टेलिजेन्सका प्रमुखलाई निकाला गरेको मिडिया रिपोर्टमा बताइएको छ भारतले पनि क्यानाडाका वरिष्ठ कूटनीतिज्ञलाई देश निकाला गरेको छ क्यानाडाली सिख नेता हरदीप सिंह निज्जरको हत्या प्रकरणलाई भारतको खुफिया एजेन्सी रिसर्च एन्ड एनालाइसिस विङका अधिकारी पवन कुमार राईलाई निष्कासन गरेपछि भारतले पनि देश निकाला गरेको हो वरिष्ठ कुटनीतिज्ञलाई पाँच दिनको समय दिएर देश निकाला गरेको हो क्यानाडाका उच्च आयुक्तलाई आज बोलाएर भारत सरकारको यो निर्णयबारे जानकारी गराइएको छ विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागीले जारी गरेको विज्ञप्तिमा भनिएको छ हामीले क्यानाडाका प्रधानमन्त्रीले संसदमा राखेको भनाई र त्यहाँका विदेश मन्त्रीको वक्तव्य हेरेका छौँ र अस्वीकार गरेका छौँ क्यानाडामा हुने कुनै पनि हिंसामा भारत सरकारको संलग्नताको आरोप तथ्यहीन रहेको छ भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ क्यानाडाका प्रधानमन्त्रीले हाम्रा प्रधानमन्त्रीलाई पनि यस्तै आरोप लगाएका थिए र त्यसलाई पूर्ण रूपमा अस्वीकार गरिएको छ भारतमा झन्डै एक वर्षदेखि चिनिया राजदूतावास राजदूतविहीनको अवस्थामा रहेको छ यसअघिका राजदूत सन वेदोङको कार्यकाल सकिएपछि चिनले भारतमा नयाँ राजदूत तोकेको छैन भारतमा चिनले लामो समयसम्म नयाँ राजदूत नराख्नुलाई भारतीय सञ्चार माध्यमले समेत प्राथमिकताका साथ खबर बनाएका छन् सनलाई गत अक्टोबर छब्बिसमा उपविदेश मन्त्री बनाइएको थियो पछिल्लो समय चिनिया राष्ट्रपति जिनफिङले जापान र अमेरिकाका लागि राजदूत नियुक्त गरेका छन् तर भारतका लागि उनले नयाँ राजदूत कहिले तोक्छन् भन्नेबारे चिनिया सञ्चार माध्यममा केही पनि खुलाइएको छैन चिनिया राष्ट्रपति सिले यसै महिना नयाँ दिल्लीमा भएको जी ट्वेन्टी सम्मेलनमा आफू सहभागी नभई प्रधानमन्त्री ली छ्याङलाई पठाएका थिए हिन्दुस्तान टाइम्सका अनुसार भारतका लागि सन् उन्नाइस सय छहत्तर पछि पहिलो पटक चिनिया राजदूतको पद रिक्त भएको हो भारतले दुई देशीय सम्बन्ध असामान्य र तनावपूर्ण रहेको छ भनेर चित्रित गरिरहेकाले चिनले तत्काल राजदूत नियुक्त नगरेको भन्ने पनि चिनिया विश्लेषण रहेको छ सन् उन्नाइस सय बैसठीको सीमा युद्धपछि सन् उन्नाइस सय छहत्तरमा सम्बन्ध सामान्य नहुन्जेलसम्म दिल्ली स्थित चिनिया दूतावासमा चार्ज डी अफेयर्स वा प्रथम सचिवले नेतृत्व गरेका थिए पछिल्लो समय दुई हजार बिसमा भारत र चिनिया बीच लद्दाखको गलवान उपत्यकामा हिमस्रक झडप भएपछि दुवै देशबिच सम्बन्धमा चिसोपन देखिएको छ जसमा बिस भारतीय सैनिकको मृत्यु भएको थियो भने चिनले तर्फ पनि हताहती भएको बताए पनि सङ्ख्या खुलाएको थिएन पछिल्लो समय पनि सन् बेजिङ फर्किएपछि दिल्ली दूतावासको नेतृत्व चार्ज डी अफेयर्समा जियाले गरिरहेका छन् त्यसो त भारतले पनि सन् उन्नाइस सय अन्ठाउन्नदेखि सन् उन्नाइस सय छहत्तरसम्म बेजिङमा राजदूत राखेको थिएन सम्बन्ध सुधार भएपछि सन् उन्नाइस सय छहत्तरमा तत्कालीन भारतीय विदेश मन्त्री वाइभी चौहानले केआर नारायणलाई राजदूत नियुक्त गरेका थिए उनै नारायण पछि भारतको उपराष्ट्रपति र राष्ट्रपति रा समेत भएका थिए चिनिया कुटनीतिक क्षेत्रमा जापान अमेरिका बेलायत र भारतका लागि राजदूत प्रतिष्ठित पद मानिन्छ सन्सँगै उनीभन्दा अघिका भारतका लागि चिनिया राजदूत लुओ चुओ हुईलाई उपविदेश मन्त्री बनाइएको थियो सन वेदुङले अगस्त अठाइस दुई हजार उन्नाइसमा तत्कालीन भारतीय राष्ट्रपति रामनाथ कोविन्दलाई ओहुदाको प्रमाणपत्र बुझाएका थिए उनी त्यसअघि पाकिस्तानका लागि चिनिया राजदूत थिए इरान र बीच भएको बन्दी आदान प्रदान सम्झौता अन्तर्गत इरानमा बन्दी बनाइएका पाँचजना अमेरिकी नागरिक उनीहरूका दुईजना आफन्तसहित तेहरानबाट दुहाका निम्ति प्रस्थान गरेका छन् कतारी विमानबाट उनीहरू दुहा आउन लागेका हुन् अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि अमेरिकामा पक्राउ परेका पाँचजना इरानी नागरिकलाई थुनामुक्त गर्ने सम्बन्धी दस्तावेजमा हस्ताक्षर गरेका छन् अब उनीहरू पनि हिरासतमुक्त भएका छन् तेहरान र बीच भएको बन्दी आदान प्रदानको सम्झौताको पूर्वशर्त नै रोक्का गरिएको इरानी सम्पत्ति फुकुवा हुनुपर्ने तेहरानको माग रहेको थियो अमेरिकाको अनुरोधमा दक्षिण कोरियाले रोका गरेको इरानी छ अर्ब अमेरिकी डलर निकासा दिएपछि उनीहरू हिरासतमुक्त भएका हुन् कतारको मध्यस्थतामा रकम निकासा भएको हो इरानले अब विश्वका अन्य देशमा रोका गरिएको आफ्नो वैधानिक सम्पत्ति फुकुवा हुने विश्वास व्यक्त गरेको छ इरानी सञ्चार माध्यमका अनुसार अमेरिकाले मुक्त गरेका दुईजना इरानी कतारको राजधानी दोहा आइसकेका छन् भने बाँकी तिनजना अमेरिकामा नै बस्ने वा तेस्रो देशमा जानेछन् संयुक्त राज्य अमेरिकाको पश्चिमी राज्य नोभाडामा विमान उडान प्रतियोगितामा दुईजना चालकले ज्यान गुमाएका छन् टी सिक्स गोल्ड रेसका क्रममा विमान अवतरण गर्दा दुईवटा विमान एक आपसमा ठोकिँदा उनीहरूको मृत्यु भएको आयोजकहरूले आइतबार बताएका छन् हाम्रो रेसिङ परिवारका दुई सदस्य निक मेसी र क्रिस रसिङको अवतरण गर्दा दुर्घटनामा परि ज्यान गएको छ रेनु एयर रेसिङ एसोसिएसनले एक विज्ञप्ति निकालेर भनेको छ अमेरिकी राष्ट्रिय यातायात सुरक्षा बोर्डले दुर्घटनाको अनुसन्धान गरिरहेको जनाएको छ चिनका विदेश मन्त्री वाङ यी रुस पुगेका छन् युक्रेन युद्धमा रुसलाई निरन्तर हतियार दिएको आरोप लागिरहेको समयमा चिनका विदेश मन्त्री मस्को पुगेका हुन् मस्कोमा उनले विदेश मन्त्री सर्गै लाब्रोभसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ भेटपछि वाङ र लाब्रोभले दुवैले मस्को हितमा युद्ध अन्त्य हुनुपर्ने बताएको बिबिसीले जनाएको छ रुसी सञ्चार माध्यमका अनुसार वाङ राष्ट्रपति भ्लादिमिर पुटिनलाई बेजिङ भ्रमणको निमन्त्रणा दिनका लागि मस्को पुगेका हुन् उत्तर कोरियाली शासक किम जुङ उन र रा रुसी राष्ट्रपति भ्लादिमिर रा पुटिनले अमेरिकी चेतावनी बीच सहकारीको सम्झौता गर्न लागेको अवस्थामा वाङ त्यहाँ गएका हुन् चीनको विदेश मन्त्रालयका अनुसार रणनीतिक सुरक्षा परामर्शका लागि वाङ चार दिने भ्रमणका लागि रुस पुगेका हुन् रुसको विदेश मन्त्रालयले भने दुई विदेश बीच युक्रेन युद्धबारे छलफल भएको बताएको छ त्यो भेटको निष्कर्षबारे रुसी विदेश मन्त्रालयले भनेको छ रुसको हित र यसको सहभागितालाई ध्यानमा नराखी गरिने सङ्कट समाधानको प्रस्ताव व्यर्थ हो रुसले युक्रेन विरुद्ध युद्ध छेडेसँगै चिनले मस्कोलाई आर्थिक र प्राविधिक सहयोग गर्दै आएको छ अमेरिकी जासुसी समुन्द्रले गत जुलाईमा प्रतिवेदन सार्वजनिक गर्दै भनेको थियो चिनले पश्चिमा प्रतिबन्धको कुनै असर नपर्ने हिसाबले रुसलाई आर्थिकदेखि अन्य आवश्यक सहयोग गर्दै आएको छ त्यस प्रतिवेदनमा चिनले रुसी ऊर्जा निर्यात गरेको र आफ्नो मुद्रामा कारोबार गरेको जिकिर गरेको छ चिनले भने त्यस्तो आरोपलाई नकार्दै आएको छ चिनले पुटिनलाई निमन्त्रणा गरेर रुसप्रति समर्थन रहेको देखाउन खोजेको विश्लेषक डेनिएल्स बताउँछन् उनलाई वार्तामा राखेर रा वैध प्रस्ताव तयार गर्दै युरोपसँगको सम्बन्ध सुदृढ बनाउने प्रयत्नमा चिन रहेको छ डेनिएल्सले भने अघिल्लो महिना पुटिनले चिनिया राष्ट्रपति सिजिनफिङसँग छिट्टै भेट हुने बताएका थिए तर त्यो भेटको मिति तय भएको थिएन यसलाई निहालिरहेका केही विज्ञका अनुसार दुई नेता बेल्ट एन्ड रोड इनिसिएटिभ मञ्चको बैठकमा भेट गर्ने सम्भावना रहेको बताएका छन् अन्तर्राष्ट्रिय अदालतले गिरफ्तारीको आदेश दिएसँगै पुटिनले मुलुक छाडेका छैनन् सन् दुई हजार उनी बेलारुस र किर्गिस्तान भने पुगेका थिए उत्तर कोरियाली नेता रुसको उपहार लिएर घर फर्केसँगै वाङ चार दिनका लागि त्यहाँ छन् उत्तर कोरिया र रुस रुसबीचको वार्ताबारे प्रश्न गर्दा उनले यो दुई मुलुकको आपसी मामिला रहेको बताएका छन् जानकारहरूका अनुसार चीन बेखबर हुने गरी रुस र उत्तर कोरियाले कुनै सहमति गर्न नसक्ने बताएका छन् बेजिङ लामो समयदेखि पेङ्वेङको लाइफलाइन बनेको र तिनै मुलुक पश्चिमा तारो बनिरहेको अवस्थामा उनीहरूको आपसी सम्बन्ध निकै सौहार्द र बलियो रहेको अलेक्सजेन्डर कुरोले बताउँछन् बेजिङको स्वीकृति बिना रुस र उत्तर कोरियाले सैन्य सहकार्य गर्ने छैनन् उनले भने हौस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ नमस्कार